हेलो गाइस, यहाँ चाहिँ उहिलेको है एकदमै पुरानो ट्रेडिसनल घर छ हो। यो चाहिँ यस्तो प्रकारले बनाएको छ है, एकदम पुरानो तरिकाले, कस्तो मजाको छ घर। ट्रेडिसनल हाउस उहिलेको, यो माथि मात्रै मोटी भएको छ अलिकति च्यादर लगाएर है, अन्त नभए चाहिँ एकदमै पुरानै तरिकाले बनाएको छ काठको। यहाँ हेर्नुहोस् खाँबाहरू, आम्मामा कहिलेको घर चाहिँ होला यो पुरानो। पहिले चाहिँ यसको माथि चाहिँ चिम लगाएर बनाएको थिएँ है, त्यो पढेङको फुटाएर क्या छाना। अनि अहिले चाहिँ अलिकति त्यो चुने के भएर चाहिँ त्यो चाहिँ अब 6 वर्ष 7 वर्षमा फेरि पुस्नुपर्छ होइन, पढेङको त्यो छाना चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब लाइफ टाइमको लागि च्यादर लाउनु भएको छ है, तर पनि केही चेन्ज भएको छैन, च्यादर मात्रै लाग्छ यसमा है। आम्मामा हेर नि, कत्रो कत्रो खाँबाहरू लगाएको छ नि त, मुढाहरू डल्लै खाँबाहरू चाहिँ। सिमेन्ट भने चाहिँ यो लास्टमा भर्खरै लगाएको यो मात्रै रहेछ नि त, यहाँनिर हालैमा लगाएको, अब चाहिँ एकदमै पुरानो छ है, मगाएर झन्डा राखेको छ। एकदमै पुरानो घर है गाइस, यो चाहिँ सबै यसमा सिमेन्ट भने एउटै छैन। खाँबाहरू चाहिँ कस्तो छ नि त हेर्नु, आम्मा यो खाँबा चाहिँ अब माथिदेखि एउटै जोडेकै छैन, यहाँ खोलेर चाहिँ चटचट खोलेर चाहिँ लगाएको छ है, एउटै खाँबा है माथिदेखि चाहिँ यस्तो गरेर चाहिँ एउटै खाँबा है, यहाँनिर कोपेर चाहिँ भित्र लगाएर चाहिँ बनाएको छ। त्यो पछाडि लगाएको वाल होला यही नै, वाल पनि पुरानै रहेछ, यिनीहरू वालमाथि यस्तो रहेछ नि त तेर्सो। आम्मामा यो चाहिँ 400 वर्ष पुगेर क्या, यो 400 वर्ष पुगेको हो, 400 इयर्स चाहिँ भएको यो घर। दामी छ नि आज पनि,